जीटीए सभा का चेयरमैन अंजुल चौहान पनि बसे धरनामा चिया श्रमिकहरुको बाकी रोजीको मांग साथै दार्जिलिङ अर्गानिक टी प्राइवेट लिमिटेड अधीनस्थ चिया बगानहरुको लीज खारेज गर्नुपर्ने मांगमा दार्जिलिङ जिल्लापाल कार्यालय अघि भइरहेको धारावाहिक धरनामा जीटीए सभा चेयरमैन अंजुल चौहान सभासद उदय देवान संदीप छेत्री श्रमिक नेता जेबी तामाङ का साथे अन्य पनि बसे यसैबीच चौहानले यो आन्दोलन जति बढ्दै जान्छ उति उग्र हुँदै जाने पनि चेतावनी दिएका छन् एउटा साइकोलोजी छ जति समय बित्दै जान्छ आफ्नो समस्याको कारणले गर्दा आफ्नो बाध्यताको कारणले गर्दा अथवा साइकोलोजिकल ट्रिटमेन्टको साइकोलोजीको कारणले गर्दाखेरि चाहिँ जति समय लम्ब्यो त्यति यो जुन चाहिँ आन्दोलन छ यो आन्दोलन चाहिँ घट्दै जान्छ भनेर मालिकहरूले सम्झेको छ तर हामीले भन्दैछौँ यो जति बढ्दै जान्छ जति लामो हुँदै जान्छ त्यति नै यो उग्र रूप हुँदै जान्छ र हामी आउने दिनहरूमा जे गर्नुपर्छ त्यो समयअनुसार हामीले निर्णय लिँदै गएको हुन्छौँ विशेष हामीले जुन चाहिँ आजको यो धरना आजको आठौँ दिन र यसरी हामीले धरना गरिरहेका छौँ र विभिन्न राजनीतिक पार्टीहरूलाई पनि हामीले बोलाएको छौँ हाम्रो एमएलए एमपीहरूलाई पनि बोलाएको थियौँ तर आज हामी एउटा हठात एमएलए साहब आउनुभएको रहेछ कर्सियङ कन्स्टिट्युन्सीबाट जुन चाहिँ हाम्रो बिबी बजगाईज्यू तर आज धरनामा आएर दुई शब्द बोल्छ होला श्रमिकलाई के हामीलाई के भनिदिन्छ होला भन्ने एउटा आशा थियो तर उहाँ कुलेश्वरबाट कताबाट भागेर गएर गाडी पनि जबरजस्ती आएछ श्रमिक हामी जो धरनामा बसिरहेको छ यहाँ निम्बुका श्रमिकहरू यस्तो श्रमिकहरूलाई उठाएर चाहिँ उसलाई इम्पोर्टेन्ट चाहिँ के भयो भने अब हरियो बत्ती लगायो भन्दामा अब श्रमिकलाई कुल्चिँदै हिँड्छ भने हाम्रो उहाँबाट त हामी कुनै आशा पनि साँचेनौँ उहाँबाट कुनै प्रकारको हामीले एउटा के आशा साँच्न त्यस्तो नेतृत्वबाट किनभने हामीले सोचेको थियौँ आज आउनुभएको रहेछ यहाँ गाडी देखेको थियौँ कर्सियङ एमएलए भनेर देखिसकेपछि हामीलाई एउटा आशा लागेको थियो कि आज चाहिँ एमएलए आउनुभएको रहेछ एमएलए साहब हाम्रो र हामीलाई आज चाहिँ केही बोलिदिनु हुने रहेछ हाम्रो श्रमिकहरूलाई पनि के भन्ने रहेछ केही कतिवटा कुराहरू सुझाउहरू दिने रहेछ भनेर एउटा आशावादी थियौँ हामी तर उहाँ त कताबाट भागेर जानुभएछ गाडी मात्रै यहाँ थुनिएको थिएछ हाम्रो श्रमिकहरूलाई जबरजस्ती उठाएर बलमिचा गरेर आज उहाँ यस्तो प्रकारले जाँदैछ भने हाम्रो श्रमिकहरूले पनि बुझ्नु पऱ्यो जो पायो त्यसलाई भोट हाल्दाखेरि चाहिँ यस्तो हाम्रो अवस्था भएको यो दुर्दशा भएको कमानको मान्छेले जसलाई पायो त्यसलाई भोट हाल्नु हुँदैन भनेको त हामीले बारम्बार मैले भन्नुको कारण यो र त्यो कारणले गर्दामा हामी अहिले अब हामी डेमसापमा आएका छौँ र डेमसापलाई भेटिसकेपछि आज उहाँले 2 बजी एउटा भर्चुअल मिटिङ हुन्छ या त मालिक आउँछ भन्ने जुन चाहिँ कुरा छ र त्यो मालिकले के चाहिँ भन्छ अब हामी त्यो एउटा सुन्नु इच्छुक छौँ यदि त्यो कुरा आज हुँदैन भने सोमबारदेखि हामी सम्पूर्ण श्रमिकहरूलाई प्रत्येक गार्डनको बङ्गलोको अगाडि हामी अब रिले अनसन उतार्दैछौँ 8 बजीदेखि 4 बजीसम्म मम मा या आमा ये शब्द सुनने में कितना छोटा लगता है पर एक औरत ही समझ सकती है कि उनकी जिंदगी में इस शब्द का क्या महत्व है। हर कपल एट वन पॉइंट ऑफ टाइम पेरेंट्स बनना चाहते हैं पर कभी कभी उनकी ये इच्छा पूरी नहीं हो पाती है पर जहां बाधाएं हैं वहां उनका सलूशन भी है तो इसी सलूशन के साथ मैं डॉक्टर यामिनी अग्रवाल आपकी फर्टिलिटी कंसल्टेंट हमेशा आपके साथ हूँ तो लेट अस ऑल फाइट इनफर्टिलिटी टुगेदर Because every woman deserves to be a mother. Thank you.